वेलकम सबैजनालाई कन्सेप्ट बिल्डर सिरिजको पहिलो क्लासमा आज हामी कन्सेप्ट बिल्डर सिरिजमा वाइज डेप्रेसन चार्ज भनेर हेर्छौँ हामीले डिप्रेसन चाहिँ किन चार्ज गर्छौँ एक्जाम्पल लिनुहोस् होइन एउटा पेन्सिल सामान नै हो होइन हामीले यसलाई किन्छौँ युज गर्छौँ एक्सपिरियन्समा राख्छौँ सघाइदिन्छौँ तर एउटा फर्निचर भनेर चेयर फ्यान होइन अर्को कम्प्युटर या ल्यापटप यो सबैलाई हामीले एसेटमा चार्ज ए एसेटमा राख्छौँ एक्सपेन्समा चार्ज गर्दैनौँ हामीले कारण किन सिम्पल रिजन यिनीहरूले फ्यान अथवा चेयर अथवा ल्यापटपले हामीलाई एक वर्षभन्दा बढी फाइदा दिन्छ फाइदा कसरी दिन्छ हामीहरूलाई तर पेन्सिल जस्तो नै दस दिन पन्ध्र दिन या महिना दिन चलायो सक्यो काम सकिहाल्छ त्यही भएर हामीले एकैचोटिमा एक्सपेन्समा चार्ज गरेर सकाइदिन्छौँ तर यसले फर्निचर चेयर र फ्यानले हामीलाई धेरै वर्षसम्म फाइदा हुन्छ त त्यही भएर हामीले यिनीहरूलाई जति कस्टमा किने हुन्छौँ जति पैसातिर किने हुन्छ नि हामी एकैचोटि एक्सपेन्समा चार्ज गर्दैनौँ र त्यसलाई डेप्रिसिएसनको फर्ममा ओभर द पिरियड अफ लाइफ भन्नाले फ्यानको जति आफ्नो आयु हुन्छ जस्तो मान्यो तिन वर्ष होला फ्यानको एउटा दुई वर्ष तिन वर्ष हुन्छ ल्यापटपको त्यसरी तिनदेखि पाँच वर्ष चेयरको पनि दुईदेखि तिन वर्ष म्याक्सिमम् त इनरलाई हामीले त्यो पिरियडमा होइन त्यो पिरियडमा जति वर्ष चल्न सक्छ त्यो पिरियडमा उसको कस्ट जुन हुन्छ लाइफले डिभाइड गरेर डिप्रेसेसन चार्ज गरिदिन्छौँ डिप्रेसन चार्ज किन गरिरहेछौँ सिम्पल एन्सर अर्को छ म्याचिङ कन्सेप्ट तपाईँको इलेभेन क्लासको बुकमा एकाउन्टकै बुकमा बेसिक एकाउन्टिङ कन्सेप्ट भन्ने एउटा च्याप्टर छ त्यसभित्र एउटा म्याचिङ कन्सेप्ट भन्ने छ म्याचिङ कन्सेप्टमा के हुन्छ त्यसमा के भनेछ भने तपाईँले कुनै पनि सेल्स गर्नुहुन्छ नि कुनै पनि सेल्स गर्नुहुन्छ भने इन्कम जेनेरेट गर्नुहुन्छ त्यसको अभ्यासमा केही न केही करसपोन्डिङ एक्सपेन्डिचर हुन्छ हुन्छ ओके हुन्छ फर इक्जाम्पल अब सेल्स गर्नलाई रेन्ट तिरेर आउँछु स्यालेरी तिरेर आउँछु होइन यिनीहरू कहाँ बढाउँछन् यो पङ्खा होइन त्यो चाहे कम्प्युटर चाहे चेयर यिनीहरूले चाहिँ के फाइदा चा। दियो एउटा सरल इक्जाम्पल म लिइरहेको छु होइन उसको मसिनको है मान मानिनु एउटा मसिन छ मसँग मसिन छ टु लाक्सको यसको लाइफ छ फाइभ इयर्स अब एकछिन मान्नु मेरो बिजनेस चाहिँ एउटा यो पेन्सिल बनाउने बिजनेस छ अथवा पेन बनाउने बिजनेस छ भनौँ न जिरो सरी वान टु थ्री फोर फाइभ फाइभ इयर्स भयो मलाई हरेक वर्ष होइन यो मसिनले चाहिँ फिफ्टी थाउजन्डको प्रडक्सन दिन्छ पेन्सिलको नम्बर होइन रुपिज हो यो पचास हजारसम्मको बेच्न मिल्ने गरी चाहिँ मलाई यसले पेन्सिल uh, पेन uh, uh, प्र प्रड्युस गरेर दिन्छ पचास हजार फिफ्टी के होइन फिफ्टी के फिफ्टी के म्याचिङ कन्सेप्टले के भन्यो भनेदेखि जति पनि हामी इन्कम हामी जेनेरेट गर्छौँ नि त्यसको अगेन्स्टमा के के केही न केही करसपोन्डिङ एक्सपेन्डिचर हुन्छ हुन्छ गुड अब यो पहिलो वर्ष मैले पचास हजार पचास हजार के अरे सेल्स गरेँ होइन सेल्स गरेँ सेकेन्ड वर्ष पनि पचास गरेँ थर्ड पनि थर्ड पनि फेरि यो सेल्स हाम्रो जेनेरेट कहाँबाट भइरहेछ यो मसिनले गर्दाखेरि मात्र भइरहेछ हो मसिनको जुन हामीले टु लाक्स कस्ट तिर्यो त्यसलाई मैले टु लाक्स यहीँ लेखिदिएँ भने यहीँ खर्च मैले लेखिदिएँ भने यो वर्षको खर्च खोइ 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 मैले सबै यो इन्कम जेनेरेट गरिरहेको छु यो मसिनले गर्दा अनि एक्सपिरियन्स चाहिँ मैले फर्स्ट इयरमै दिन मिल्ने त्यो मिल्दैन नि त होइन त्यो प्र्याक्टिकली प्र्याक्टिकली नभन्यो होइन थ्योरिटिकली पनि हेर्दाखेरि पोसिबल छैन नि त के अरे टिक्लाइरहेको छैन नि त किनभने इन्कम भइरहेछ पाँच वर्षमा अनि एक्सपिरियन्स चाहिँ मैले पहिलो वर्षमा दिने त्यही भएर डिप्रेसनको कन्सेप्ट आयो कि हामीले एकैचोटि जसले पनि हामीलाई फाइदा दिइरहेछ ओभर द लाइफ अफ दि आइटम मतलब एसेट त्यसलाई चाहिँ हामीले डेप्रेसनको फर्ममा हरेक वर्ष चार्ज गर्दै जाने यो त मसिन ठिक छ होइन अब क्वेसन आयो होला मसिन ठिक छ मसिनले त अब हामीलाई डाइरेक्टली उत्पादन गरेर दिइरहेछ पेन्सिल त हामीले यसलाई एसेट गर्यो डिप्रेसन चार्ज गर्यो एसीले फ्यानले चाहिँ मलाई के फाइदा गरिरहेछ र मैले त्यसलाई डिप्रेसन चार्ज गरेर चार छु र एसेटमा देखिरहेको छु होइन त्यही क्वेसन हो एकछिन इमेजिन गर्नुहोस् तपाईँसँग चेयर छैन र अफिसमा त्यो एउटा उभिरहेको मान्छेले उभिरहेको मान्छेले बढी राम्ररी काम गर्न सक्छ या बसिरहेको मान्छेले आउटपुटको कुरा गरौँ न आउटपुट कसले बढी दिनसक्छ हामीलाई अथवा प्रोडक्टिभिटी भनौँ इफेक्टिभनेस भनौँ फ्यान नभएको अफिसमा र फ्यान भएको अफिसमा कसले राम्रोसँग काम गर्ला अभियसली फ्यान भएको अफिसमा हुन्छ डाइरेक्टली उसले सेल्समा केही पनि कन्ट्रिब्युट गरेर रहेछ नि त्यो इन्डाइरेक्टली उसले फाइदा गरेर रहेछ मतलब सेल्स बढी जेनेरेट हुन सकिरहेछ नि त यो चेयर भएको कारण अथवा फ्यान भएको कारण त्यही भएर हामीले यो सब अरू पनि एसेटलाई मसिन बाहेक पनि अरू केही एसेटहरू छ जसको लाइफ चाहिँ एक वर्षभन्दा या दुई वर्षभन्दा बढी भइरहेछ भने त्यसलाई चाहिँ हामीले डेप्रेसनको फर्ममा एक्सपियन्समा चार्ज गर्छौँ ओभर द लाइफ अफ द आइटम ठिक छ अब लास्टमा जाने बेलामा सकिने बेलामा चाहिँ एउटा क्वेसन छोडेर गइरहेछ होइन यो क्यालकुलेटर हो है यो क्यालकुलेटरको लाइफ पनि नभए पनि तिनदेखि पाँच वर्ष मजाले चल्छ तर एउटा के अरे कम्पनीले आफ्नोमा यो यसलाई एक्सपिरियन्स देखाउँछ एसेट देखाउँदैन अथवा किबोर्ड लिइदिनु जुन कम्प्युटर किबोर्ड हुन्छ नि त्यसलाई चाहिँ एक्सपिरियन्समा देखाइदिन्छ जबकि त्यसको लाइफ ते पनि दुईदेखि पाँच वर्ष होइन तिन वर्ष पाँच वर्ष त चलिहाल्छ त्यही पनि त्यसलाई एक्सपिरियन्समा देखाउँछ र एसेट पनि देखाउँदैन किन यो हामी गर्छौँ अर्को क्लासमा अहिलाई चाहिँ थ्याङ्क यू बाई बाई